कोही मानिसहरू एकदमै धनी, कोही मानिसहरू सडकमा, कोही मानिसहरूलाई भने सारा किसिमका सुख सुविधा, घर आफ्नै प्राइभेट जेट, तर कोही मानिसहरू यहाँ मागेर खानुपर्ने एउटा कुकुर बिरालाको हालतमा। यो किन भयो भन्दा यो दर्शन गलत छ। र अहिले यो देशमा यो सबै हुनुको प्रमुख कारण भनेको काङ्ग्रेसहरूले जब लोकतन्त्र आयो, प्रजातन्त्र आइसकेपछि काङ्ग्रेसीहरूले यो देशका उद्योग धन्दाहरू सबै बेचिदिए। यो देशका उद्योग धन्दाहरू बेचेर यही किसिमको कल्चरको विकास गरे र किनेर खाने कल्चर जे पनि खाली आयात गर्ने यिनीहरूले चलन चलाए र उद्योग धन्दाहरू निर्मूल पारिसकेपछि देशका युवाहरू बेरोजगार भए र बेरोजगार भइसकेपछि करोडौँ युवाहरू बाहिर जानु पर्यो र यसैलाई यिनीहरू यो कम्युनिस्टको शासनले पनि यसैलाई कन्टिन्यू गरे। हामीले यो जुन समस्याहरू छन्, यहाँका भ्रष्टहरू छन्, यी भ्रष्टहरूलाई हामीले जेलमा नथुनिकन, यी भ्रष्टहरूलाई निर्मूल नपारिकन यो देशको विकास कसरी हुन सक्छ? यो सम्भव छैन। विचार नभइसकेपछि जोसँग विचार हुँदैन उसले शक्तिको दुरुपयोग गरेर संसारलाई क्याप्चर गर्न खोज्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले के चाहेको हो त? अध्यात्मवादी दर्शनबाट पनि जसरी अहिले यहाँ के भन्ने गरिन्छ भने यो चराचर जगत केही पनि होइन, हामीले अर्को जन्मको लागि काम गर्नुपर्छ, अर्को जन्मको लागि अहिले गरेका कामहरूको पुण्य कर्म हामीले अर्को जन्ममा लिने हो भनेर एउटा अर्को गलत दर्शन छ। यी सबै तिनटै दर्शन जति पनि संसारमा छन् यी गलत छन्। त्यसैले हामीले सर्व पहिचानवाद भनेका छौँ। हाम्रो चाहना भनेको यो देशका नागरिकहरूलाई सर्वशक्तिमान बनाउने, सम्पन्न बनाउने, आर्थिक रूपमा पनि सबल बनाउने, स्वास्थ्य रूपमा पनि सबल बनाउने र यो देशलाई शक्तिशाली बनेर आत्मस्वाभिमान बढाउँदै हामीले एउटा सुखी समाजको निर्माण गर्ने र अन्तिम उद्देश्य भनेको सुखको लागि हामी सबै लागि पर्ने। पुण्यजी नमस्कार। यो खाना खुवाउने जुन कार्यक्रमहरू चलिरहेको छ कति दिन जति भयो अहिले चलिरहेको? यो अब आफ्नो दिन लगाएर हामी चलाइरहेको छौँ। हजुर, हामीले अघि तपाईँले भन्नुभएको जस्तो सर्व पहिचानवाद के हो, हामी कसरी यो देशलाई अवस्थामा सचेत नेपाली किन आएको भन्ने कुरा अलिकता म आज यो मेरो पेजबाटै लाइभ भइरहेको कारणले गर्दाखेरि म हाम्रा शुभचिन्तकहरूलाई म बताउन चाहन्छु। जस्तो हामीले के सोचिरहेका छौँ भने अहिलेसम्म जुन सिस्टम यो देशमा चलिरहेको छ यो उल्टो तरिकाले चलिरहेको छ। यो देशमा मात्र होइन, यो संसारमै यो अहिलेको दर्शन, अहिलेका विचारहरू उल्टो तरिकाले चलिरहेका छन्। त्यसैले यो संसारमा अहिले हामी यति धेरै, कोही मानिसहरू एकदमै धनी, कोही मानिसहरू सडकमा, कोही मानिसहरूलाई भने सारा किसिमका सुख सुविधा, घर आफ्नै प्राइभेट जेट, तर कोही मानिसहरू यहाँ मागेर खानुपर्ने एउटा कुकुर बिरालाको हालतमा। यो किन भयो भन्दा यो दर्शन गलत छ। मार्क्सवाद भन्नुहोस्, पुँजीवाद भन्नुहोस्, यो लोकतन्त्र भन्नुहोस् या अध्यात्मवाद, यी दर्शनहरू गलत भएको कारणले यो उल्टो दर्शनले अनि यो संसारभरि नै यति धेरै हतियारको होडबाजी। दर्शन गलत छ, विचार छैन, विचारले लिड छैन, एउटा मानवताको भावले संसार बाँधिएको छैन। त्यो कारणले गलत दर्शनलाई अलि नजिक साउन्ड आएन भन्दै हुनुहुन्छ एकजना मित्रले। गलत दर्शनलाई अगाडि बढाइएको कारणले गर्दाखेरि हामीले यसलाई यो गलत दर्शनलाई हामीले सच्याउन खोजिरहेका छौँ। गलत दर्शनको कारणले जबरजस्ती शक्ति हातमा लिएर, अर्थात् भनौँ अनेक प्रकारका हतियारहरू निर्माण गरेर यो संसार क्याप्चर गर्ने यो रणनीति अन्तर्गत यो संसार अहिले चलेको छ। किनभने दर्शन गलत छ। दर्शन गलत, विचार नभइसकेपछि जोसँग विचार हुँदैन उसले शक्तिको दुरुपयोग गरेर संसारलाई क्याप्चर गर्न खोज्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले के चाहेको हो त? हामीले सर्व पहिचानवादले हामी चाहिँ विचारले यो संसार लिड गर्नुपर्छ। अहिलेका दर्शन गलत भएको कारणले जुन मार्क्सवादी दृष्टिकोण छ अरूलाई निषेध गरेर, अरूलाई निर्मूल पारेर र द्वन्द्वात्मक भौतिकवाद मात्रै भनेर यो संसारलाई त्यो दर्शनले लिड गर्न सक्दैन। अर्को कम्पिटिसनको मात्र गर्नुपर्छ, प्रतिस्पर्धा मात्र चलाएर, लोकतन्त्रको जुन मानव अधिकारका कुराहरू मात्र गरेर, स्वतन्त्रताका कुराहरू मात्र गरेर यो संसार सुखी हुन सक्दैन। र अध्यात्मवादी दर्शनबाट पनि जसरी अहिले यहाँ के भन्ने गरिन्छ भने यो चराचर जगत केही पनि होइन, हामीले अर्को जन्मको लागि काम गर्नुपर्छ, अर्को जन्मको लागि अहिले गरेका कामहरूको पुण्य कर्म हामीले अर्को जन्ममा लिने हो भनेर एउटा अर्को गलत दर्शन छ। यी सबै तिनटै दर्शन जति पनि संसारमा छन् यी गलत छन्। त्यसैले हामीले सर्व पहिचानवाद भनेका छौँ। सर्व पहिचानवादले यी एकल काँटे एउटा खुट्टा टेकेर हिँडिरहेका यी दर्शनहरूलाई एक ठाउँमा चार खुट्टा टेकेर उभ्याउँछ यो सर्व पहिचानवादले। र त्यस पछाडि हामी सर्व पहिचानवादको मुख्य उद्देश्य भनेको हामी कुनै पनि यो देशको शासन सत्ता हामी सर्व पहिचानवादी दृष्टिकोणबाट हामी लिन्छौँ र लिएर त्यस पछाडि हामी नागरिक समाजवादको स्थितिमा समाजलाई पुर्याउँछौँ। नागरिक समाजवाद भनेको अहिले हामीले यो जुन समस्याहरू छन्, यहाँका भ्रष्टहरू छन्, यी भ्रष्टहरूलाई हामीले जेलमा नथुनिकन, यी भ्रष्टहरूलाई निर्मूल नपारिकन यो देशको विकास कसरी हुन सक्छ? यो सम्भव छैन।
त्यसकारण यी भ्रष्टहरूलाई ठेगान लाउनुको लागि हामीले नागरिक समाजवाद भन्छौँ र त्यो नागरिक समाजवादको स्थिति सिर्जना भइसकेपछि हाम्रो अन्तिम पुग्ने लक्ष्य भनेको चाहिँ हाम्रो समतावाद हो। समतावादमा हामीले खुसीलाई प्राथमिकता दिएका छौँ। मानव जातिका जति पनि समस्याहरू छन् ती समस्याहरू सबै सुल्झिन्छन् र ती समस्याहरू सुल्झिसकेपछि ती समस्या हामीले सुल्झाइसकेपछि मुख्य कुरा भनेको मानिस सुखी हुने खुसी हुने भनेको घाँस बाँस कपासले मात्र होइन। यो चिज अति आवश्यक आधारभूत कुरा हो। यो प्राप्त गरिसकेपछि नि मान्छे खुसी र सुखी हुन सक्दैन। धेरै धन कमाएर ठुला ठुला महल बनाएर पनि मान्छे खुसी नहुन सक्छ। त्यसकारण हामीले खुसी हुने तत्त्वको पनि खोजी गर्छौँ। हाम्रो साम्यवाद र यिनीहरूले जुन साम्यवाद समाजवाद भनेका छन्, मार्क्सवादीहरूले साम्यवाद र यो पुँजीवादीहरूले जुन समाजवाद भनेका छन् त्यो नभएर हामीले समतावाद भनेका छौँ। समतावादमा खुसी प्राथमिकतामा हुन्छ र हाम्रो चाहना भनेको यो देशका नागरिकहरूलाई सर्वशक्तिमान बनाउने, सम्पन्न बनाउने, आर्थिक रूपमा पनि सबल बनाउने, स्वास्थ्य रूपमा पनि सबल बनाउने र यो देशलाई शक्तिशाली बनाएर आत्मस्वाभिमान बढाउँदै हामीले एउटा सुखी समाजको निर्माण गर्ने र अन्तिम उद्देश्य भनेको सुखको लागि हामी सबै लागि पर्ने। त्यसकारण समतामूलक समाज हामी एउटा समतावादको हामीले परिकल्पना गरेका छौँ। यो वादबाट लिड भयो भने यो मलाई लाग्छ यो विश्व नै हामीले सोचेको जस्तो विश्व बन्न सक्छ, जुन एकअर्कालाई मानवीयताको भावमा हामी गाँसिन सक्छौँ। अहिलेको संसारका मानिसहरू हाम्रै देशमा पनि भनौँ, हामीलाई जातिगत कुराहरूमा कसरी फुटाइएको छ, एकैछिनमा कोही मानिस पनि कसैका प्रति घृणा फैलाउने खालको घृणित बनाउन सकिन्छ। त्यसकारण यो स्थिति भएको कारणले हामीले यसलाई चाहिँ हामीले अब यो नयाँ दृष्टिकोणबाट अगाडि बढाउनुपर्छ भन्ने जस्तो मलाई लागेको छ र हामीले यो सचेत नेपाली महाअभियानले यो जुन पार्टी बन्दैछ यो पार्टीले योबाट संसारलाई लिड गर्नुपर्छ भन्ने मान्यता अघि सारेको छ र हामी कसरी यो आज यो जुन व्यक्ति छ यो देशमा कोही मानिस धोकै छ, कोही अरबौँको भ्रष्टाचार गरिरहेको छ, भ्रष्टाचारीहरूलाई कुनै कारबाही छैन। आखिर यो किन भइरहेको छ त भन्दा यसको मुख्य जड भनेको चाहिँ यो देशमा कुनै निकाय त्यस्तो शक्तिशाली निकाय छैन, नागरिकहरूको निकाय छैन जसले यी भ्रष्टहरूलाई थुन्न सक्छ। यो प्रधानमन्त्रीलाईदेखि लिएर मन्त्री क्याबिनेटका निर्णयहरूसम्म हेर्न सक्छ, त्यसमा पुनर्विचार गर्न सकोस् र तिनीहरूलाई गलत गरेका छन्, गलत नीतिगत निर्णय गरेका छन् भने तिनीहरूलाई कारबाही गर्न सक्यो। यो स्थिति सिर्जना गर्नको लागि हामीले अब राष्ट्रिय नागरिक आयोगको परिकल्पना गरेका छौँ। यो नागरिक स्तरबाट हामीले खुला रूपमा यो बनाउँछौँ र यो नागरिक आयोगले यो अख्तियारभन्दा माथि हुन्छ र यो अख्तियारमाले जुन कारबाही गरिरहेको छ यिनीहरूलाई पनि हामी कारबाही गर्ने र यी भ्रष्टाचारीहरूलाई पनि कारबाही गर्ने यो स्थिति सिर्जना गर्छौँ भने हामी अदालतको शुद्धिकरणको परिकल्पनाको लागि राष्ट्रिय अदालतको परिकल्पना गरेका छौँ। हामीले त्यो राष्ट्रिय अदालतले हामीले यी अदालतभित्रका भ्रष्टाचारहरूको निर्मूल गर्छौँ र यो देशलाई हामी कुनै पनि शर्तमा यो देशको सेनालाई शक्तिशाली बनाउँछौँ र अहिलेका विसङ्गतिहरूलाई निर्मूल गर्नको लागि हामीले नवनिर्माण सेनाको परिकल्पना गरेका छौँ। यो नवनिर्माण सेना भनेको चाहिँ कस्तो खालको सेना हो भनेर धेरैले भन्नु पनि हुन्छ। यो नवनिर्माण सेना भनेको वास्तवमा विकास गर्नुको लागि हामीले निर्माण गरेको सेना हो। देशका विकास कार्यहरू अनेकका ठेकेदारहरूले 25 वर्षदेखि अड्काएर राखेका हुन्छन्। कुनै आयोजनाहरू तपाईँ हेर्नुभयो भने 30 वर्षदेखि बनेका छन्। यो सबै कुराहरूलाई हामीले यी व्यतिथिहरूलाई निर्मूल पार्नको लागि हामीले नवनिर्माण सेनाको परिकल्पना गरेका हौँ। त्यसले देशको सीमालाई सुरक्षा गर्नु पर्यो भने पनि त्यहाँ हामी कुनै ठाउँमा सिमाना मिचियो भने पनि जनतासँग अगाडि नागरिकसँग फ्रन्ट लाइनमा अगाडि बढेर छातीमा गोली थाप्नु पर्यो भने नवनिर्माण सेना जान्छ भने विकास कार्यमा हामी दलाल ठेकेदारहरूलाई कुनै पनि काम नदिएर कुनै ठुला परियोजनाहरू देशका विकास कार्यहरू ती हामी यो नवनिर्माण सेना मार्फत नेपाली नागरिकहरू मार्फत गराउन चाहन्छौँ। यो एकचोटि फेरि स्पष्ट गरिदिनु, नवनिर्माण सेना भनेको यो हाम्रो राष्ट्रिय सेनाको प्यारलल अर्थात् समानान्तर सेना हो अथवा यो कस्तो प्रकारको सेना? अलिकति स्पष्ट भन्न त भनिसक्नुभयो, त्यही पनि केही स्पष्ट गरिदिनुहोस्। यो जनसेना हो, वास्तवमा भन्ने हो भने यो नागरिक सेना हो। यो नागरिक सेना भनेको हाम्रो परिकल्पना के छ भने हाम्रो राष्ट्रिय सेना, यो देशको राष्ट्रिय सेनालाई विश्वकै एउटा शक्तिशाली सेना बनाउने हाम्रो सपना छ। सचेत नेपालीको सपना भनेको यो हामी इन्डिया, चाइना, इजरायल, उत्तर कोरिया, अमेरिका शक्तिशाली भन्छौँ। अहिले अलिकति पैसा भयो र इक्विपमेन्टहरू राम्रोसँगले हात हतियारहरू भेला पार्न सक्यो भने हामी देशको सेनालाई शक्तिशाली र सबल बनाउन सक्छौँ र हाम्रो स्वाभिमान जगाउन सक्छौँ। र यो नवनिर्माण सेनाको परिकल्पना कस्तो हो भने यही राष्ट्रिय सेनाले एउटा विङ बनाओस्, एउटा यस्तो विङ जसले निर्माण कार्य त्यो नवनिर्माण सेना भन्ने विङ बनाओस् र त्योबाट मात्र होस् भन्ने छ। अहिले हामी सरकारमा नपुगेको कारणले गर्दाखेरि हामीले अहिलेदेखि त्यसको रिहर्सल गर्नुपर्छ, किनभने भोलि हामी पुगिसकेपछि हामी त्यो किसिमको सेना निर्माण गर्छौँ। यो सेनालाई हामी त्यो किसिमको निर्माण मात्र गर्ने त्यो सेनालाई हामी लगाउँछौँ।
त्यो कारणले गर्दाखेरि एउटा विङ त्यो हुन्छ। त्यो कारणले अहिलेदेखि नै हामी त्यो किसिमका मानिसहरूलाई जो साँच्चै नै देशप्रति चिन्तित हुनुहुन्छ उहाँहरूलाई नवनिर्माण सेनामा ल्याउने र नैतिक शिक्षा उहाँहरूले अहिले पाएको यही राष्ट्रिय सेनाकै हाम्रो महान र शक्तिशाली गौरवशाली जुन सेना छ हाम्रो नेपालको यो गोर्खाली सेना, यो सेनालाई पनि हामीले यसैको एउटा विङ बनाएर निर्माण कार्यको लागि नवनिर्माण सेना बनाउनको लागि प्रेरित गर्नेछौँ र त्यहाँबाट सबै निर्माण कार्यहरू गर्ने हाम्रो परिकल्पना। अब हाम्रो देश नेपाल संसारकै गरिबतम देशहरूमा पर्दछ। यो सधैँ अहिलेसम्म हाम्रो देश चाहिँ गरिब रहिरह्यो किन? तपाईँहरूले अन्त्योदय पनि भनिराख्नु भएको छ। म सचेत नेपाली पार्टीले अन्त्योदयको एउटा अभियान पनि अब गर्ने, त्यसलाई दर्शनको रूपमा सामेल गर्ने भनिरहेछ। यो अन्त्योदय को विषयमा पनि केही बताइदिनु न। यो र नेपाल किन गरिब रह्यो, यसलाई कसरी चाहिँ तपाईँसँग के कस्ता चाहिँ छन् योजनाहरू? यदि सचेत नेपाली पार्टीले सरकार बनाउने अवस्था आयो भने कसरी तीव्र रूपमा देशलाई एउटा विकसित देशको रूपमा लान सकिन्छ? यसको लागि केही पूर्वाधारहरू हामीले बनाएका छौँ। हामी त्यो सोच्दैछौँ पनि। अब हाम्रो सोच के छ भने हाम्रो सोच चाहिँ अहिलेको स्थितिमा हामी यो देशमा गरिबी छ, यसको लागि कसरी रोजगारी सृजना गर्न सकिन्छ हामी यसमा पनि परिकल्पना गरिरहेका छौँ। र अहिले यो देशमा यो सबै हुनुको प्रमुख कारण भनेको काङ्ग्रेसहरूले जब लोकतन्त्र आयो, प्रजातन्त्र आइसकेपछि काङ्ग्रेसीहरूले यो देशका उद्योग धन्दाहरू सबै बेचिदिए। यो देशका उद्योग धन्दाहरू बेचेर यही किसिमको कल्चरको विकास गरे र किनेर खाने कल्चर जे पनि खालि आयात गर्ने यिनीहरूले चलन चलाए र उद्योग धन्दाहरू निर्मूल पारिसकेपछि देशका युवाहरू बेरोजगार भए र बेरोजगार भइसकेपछि करोडौँ युवाहरू बाहिर जानु पर्यो र यसैलाई यिनीहरू यो कम्युनिस्टको शासनले पनि यसैलाई कन्टिन्यू गरे। यो कन्टिन्यू गरेको कारणले यिनीहरूले एउटा पनि उद्योग धन्दाहरू खोलेका पनि छैनन्। यति राम्रा उद्योगहरू थिए ती सबै। अनि उद्योग गर्नलाई यो देशमा कोही पनि प्रेरित हुँदैन। कुनै उद्योग कुनै प्राइभेट सेक्टरबाट गरियो भने यहाँका गलैँचादेखि लिएर पश्मिनादेखि लिएर यहाँका चियादेखि लिएर हाम्रा कफीदेखि लिएर सबै कुराहरूलाई अमृत अदुवादेखि लिएर सबै कुराहरूलाई यहाँ निर्मूल पारिएको छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ उद्योग धन्दाहरू खोल्नको लागि पहिला नागरिक स्तरबाट पनि प्रेरित गर्छौँ। हामीले यो देशमा साबुन किन किन्नुपर्ने? बोसोको डल्लोले बन्ने चिज हामी यहीँ निर्माण गर्न सक्छौँ। हरेक युवाले 1 लाख रुपियाँले एउटा उद्योग खोल्न सक्छ साबुनको र त्यसले गाउँमा पुग्न सक्छ। त्यो गाउँभरि त्यहीँबाट उत्पादनले पुग्न सक्छ भनेपछि हामी यो कार्य गाउँमा गराउन सक्छौँ। साबुन सलाई उद्योग, सानातिना घरेलु उद्योगहरू गाउँमा चलाएर त्यो एरियालाई हामी त्यहीँ आत्मनिर्भर बनाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो चाहना के हो भने हामी उद्योगहरू खोल्छौँ पहिला राष्ट्रिय स्तरबाट र देशका नागरिकहरूलाई पनि उद्योग खोल्नको लागि उत्प्रेरित गर्छौँ र उत्प्रेरित गरिसकेपछि यो सबैले आफ्नो लगानी त्यहाँ लगाउनुहुन्छ र हाम्रो उद्योग खोल्नको लागि हामी सहज वातावरण सिर्जना। अहिलेको जस्तो अनेक झमेलाहरू लागेर उद्योग खोल्न जाँदाखेरि जुत्ता फाटिसक्ने र पहिले उद्योग खोल्नलाई नै उसले स्ट्रगल गर्नुपर्छ, कसरी उसले काम गर्छ, भोलि काम गर्न सक्दैन। अनि यो स्थिति सिर्जना भएको कारणले हामीले चाहिँ यो देशलाई यसरी जोड्ने परिकल्पना गरेका छौँ र यो देशलाई शक्तिशाली बनाउन सकिन्छ। र अहिले विकास कार्यको कुरा जुन तपाईँले गरिराख्नु भएको छ 20% यिनीहरूले मूल बजेटको 20% यिनीहरूले विकास कार्यमा खर्च गर्ने भनेका छन्। तर त्यो विकास कार्यमा पनि यिनीहरूले 10% खर्च गर्छन्, 10%मा पनि 8% भ्रष्टाचार हुन्छ र 2% मात्र यिनीहरूले 2% मात्र लगानी गरेका छन्। 2% विकास गरेर यो देश कहिले युरोप जस्तो स्थिति हुन्छ, जापान जस्तो कहिले हुन्छ, कहिले सिङ्गापुर जस्तो हुन्छ। यिनीहरू हामीलाई 200 वर्ष पछाडि यिनै भ्रष्टहरूले, यी भ्रष्टाचारी नेताहरूले यो देशमा एउटा स्थिति बसाएर भ्रष्टाचारीलाई कहिले पनि कारवाही नहुने यो चलन चलाएर यिनीहरूले 70 वर्षदेखि यो देश लुटिरहेका छन्। यो देश लुटिरहेको कारणले आज यो देशमा यो स्थिति छ, कुनै पनि किसिमको विकास हुन सकेको छैन। यो कुरा हामी निर्मूल गर्न चाहन्छौँ। सचेत नेपालीले पहिला हान्ने भनेकै भ्रष्टहरूलाई हो। भ्रष्टहरूमाथि हामी यसरी हन्टर चलाउँछौँ, यसरी हामी हतौडा चलाउँछौँ। यिनीहरूका हामी जेलमा पनि यिनीहरूलाई हामी सुखले राख्नेवाला छैनौँ। त्यसकारण 1000 नेता र 1000 कर्मचारीहरूलाई जेलमा नहुलिकन यो देशमा यो भ्रष्टाचार निर्मूल हुनेवाला पनि छैन। तलैदेखि जरैदेखि हामी भ्रष्टाचार गर्न सक्छौँ भन्ने सचेत नेपालीलाई विश्वास छ र यही विश्वासको आधारमा हामी बोलिरहेका छौँ र यो भावना पनि हो, हरेक नेपालीको यो भावना पनि। अन्त्यमा अब तपाईँले एउटा प्रश्न सोध्छु। पहिला प्रचण्डले माओवादीको त्यो जनयुद्ध चलाएको बेलामा पनि उनले देश यसरी विकास गर्छु उसरी विकास गर्छु भनेर धेरै भन्ने गर्थे। तपाईँहरू चाहिँ के गर्नुहुन्छ? पछि प्रचण्डकै ताल त हुँदैन भनेर यहाँ धेरैजना मित्रहरूले प्रश्न पनि सोधिरहनु भएको छ र यो मेरो भन्दा पनि यो चाहिँ जनताहरूको प्रश्न हो। तपाईँले अहिले धेरै प्लानहरू आफ्नो पार्टीको ल्याइराख्नु भएको छ।
यो चाहिँ पछि प्रचण्डले जस्तो धोका दिन्छ कि भन्ने जनताहरूले शङ्का गरिरहन्छन् क्या, त्यसलाई चाहिँ कसरी तपाईँ त्यो शङ्का निवारण गर्न चाहनुहुन्छ तपाईँ? म पहिला कुरा म सबै संसारभरिका नेपालीहरूसँग मेरो हात जोडेर बिन्ती छ, तपाईँहरूलाई यो शङ्का निवारण भनेको तपाईँहरू हामी सबै अहिले किन यिनीहरूले लुटे, किन यिनीहरूले काम गरेन, किन प्रचण्डका बुहारी र प्रचण्डका सन्धीहरू, यिनीहरूका घरबेटीहरू यिनीहरूले मात्र वरिपरि घेरे, यो कुरा पहिला बुझ्नुहोस्। हामीले शक्तिमा हामीले राजनीति गरेनौँ। हामी नेपाली नागरिकहरू जो हामीले राजनीति गर्नुपर्थ्यो, राम्रा मानिसहरू, इमान्दार मानिसहरू राजनीतिमा आएनौँ र यी गलत मानिसहरू मात्र राजनीतिमा आएर यिनीहरूले परिवारलाई मात्र वरिपरि राखे र यिनीहरूले जुन निर्माण गर्ने सपना दिएर हामीलाई सपनामा डोर्याएर अगाडि बढाएका थिए, यिनीहरूले बिचैमा सपना छोडेर आफ्ना परिवार, नाताबार, आफ्नो समुदाय, आफ्नो जाति योभन्दा बाहिर यिनीहरू निस्केन। अब हामी सचेत नेपाली अहिलेदेखि यसमा याद गर्ने हो। अहिले पनि मैले संसारभरिका साथीहरूलाई मेरो रिक्वेस्ट छ, तपाईँहरू संलग्न हुने हो, राजनीतिमा सबै युवाहरू आउने हो, राजनीतिमा यस्ता युवाहरू ल्याउने हो जसलाई अहिले नैतिक रूपमा पनि हामीले स्कुलिङ गर्दै इमान्दार बनाएर हामीले राजनीतिमा लाने हो र इन्भल्भमेन्ट हामीले कसैलाई पनि छाडा छोड्यौँ। मलाई पनि तपाईँहरूले छाडा छोड्नुभयो, मलाई पनि छाडा छोड्नुभयो भने म पनि मान्छे हुँ, मेरो पनि इगो कसैले जगाइदियो भने जाग्न सक्छ, म भित्र पनि अहङ्कार आउन सक्छ। त्यसकारण मलाई पनि तपाईँहरूले चेक एन्ड ब्यालेन्समा राख्नुपर्छ, मलाई पनि छाडा छोड्नु हुँदैन। त्यस कारण हामीले नेताहरूलाई छाडा छोड्यौँ, नेताहरूलाई छाडा छोडेको कारणले यिनीहरूले जे गरे पनि हामीले थाहा पाएनौँ र थाहा पाउने प्रयास पनि गरेनौँ। यिनीहरूले देश लुटिरहे, यो कारणले गर्दाखेरि हामीले भनेको के हो भने तपाईँहरू पनि लोकतन्त्र भन्नुहुन्छ, प्रजातन्त्र भन्नुहुन्छ भने यो इन्भल्भमेन्ट पनि हो। नागरिक आफै संलग्न हुनुपर्छ, नागरिक हरदम हर पाइला अगाडि बढिरहनुपर्छ, यिनीहरूसँग सँगसँगै मिल्नुपर्छ र हामीसँग तपाईँहरू सँगै आउनुहोस्, हामीलाई भरोसा गरेर घरमा नसुत्नुहोस्, भोट हालेर पनि सुत्नु हुँदैन, हामीलाई भोट दिनुहोस् र हामी सँगसँगै आउनुहोस्। त्यो हामी गर्छौँ र त्यसको लागि सँगै जोडिएर अगाडि बढ्ने हो र गलत बन्नुभन्दा अगाडि नै हामीले आफ्नो शक्ति नागरिकहरूले प्रदर्शन गर्ने अवस्था सृजना गरिसक्नुपर्छ र वरिपरिका मानिसहरूलाई मात्र राख्ने कल्चर जुन छ त्यो हामीले रोक्नुपर्छ। धन्यवाद पुण्यजी, तपाईँकै फेसबुकबाट लाइभमा आएर तपाईँलाई प्रश्न सोधेँ, जवाफ दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, नमस्कार। पुण्यजीले धेरै कुरा हाम्रो पार्टीको विषयमा सर्वपहिचानवाद र अन्त्योदय अनि पार्टीलाई कसरी चाहिँ नि लान सकिन्छ अगाडि भन्ने विषयमा उहाँले धेरै कुराहरू राख्नुभयो। अब हामीले निरन्तर रूपमा नै यी कामहरू गरिरहेका छौँ। हामी चाहिँ नि यी विषयमा हामीले आफ्नो सबै कार्यकर्ताहरूले आफ्नो काम गरि नै रहेका छौँ, हामी खटिरहेका छौँ। म ओम प्रकाश खरेल, पुण्य प्रसाईजीको फेसबुकबाट लाइभ आएको हुँ। उहाँ यहाँ खाना बाँड्ने, खाना तयार गर्ने यो विषयमा पनि उहाँ अलिकति बिजी नै रहनुभयो, त्यसैले उहाँको मोबाइल लिएर म उहाँको फेसबुकबाट लाइभमा आएको हुँ। हामी निरन्तर यो लकडाउन त आजदेखि लगभग काठमाडौँमा त खुलेको छ, यद्यपि आवश्यकताको आधारमा भोलि पर्सि निपर्सि कहाँ के कसलाई कसरी खुवाउन सकिन्छ त्यो कसरी खुवाउन सकिन्छ त्यो पनि हामी यहाँ जानकारी लिइरहेका छौँ र भोलि हामीले कहाँ जाने, के गर्ने, कसरी खुवाउने, कसो गर्ने त्यो हामी निर्णय गर्नेछौँ। र हामीले प्रदेश नम्बर 2 मा स्वास्थ्य शिविर चलाउने, त्यहाँनिर स्वास्थ्यको धेरै समस्या रहेको र स्वास्थ्य शिविर चलाउने भनेर पनि हामीले चाहिँ निर्णय नै भइसकेको छ लगभग। अब त्यसलाई कार्यान्वयनमा लैजानको लागि हामी तयारीमा छौँ। यो खाना खुवाउने कार्यक्रम कतिन्जेल चल्छ, त्यसपछि हाम्रा लिडर्सहरू प्रदेश नम्बर 2 मा जानुहुनेछ र त्यहाँ गएर निर्णय गर्दैछौँ र चाँडै नै हामी प्रदेश नम्बर 2 का विभिन्न ठाउँहरूमा स्वास्थ्य शिविर चलाउने विषयमा चाहिँ हामीले गरिरहेका छौँ। अब यस्तै सामाजिक सेवा र जनताहरूलाई भलो हुने, उहाँहरूलाई राम्रो हुने कामको लागि हामी सम्पूर्ण नेता कार्यकर्ताहरू, लिडर्सहरू हामी सबैजना खट्नेछौँ। यो देशमा केही परिवर्तनको आवश्यकता छ। धेरै ठाउँमा मैले पनि फोनमा कुरा गरिरहेको छु। अब देशले परिवर्तन खोज्यो, देशले एउटा वास्तविक लिडर खोज्यो, देशमा एउटा सच्चा नेताको आवश्यकता पर्यो। यो देशलाई कोही विशेष मान्छे देशले खोजिरहेको छ। अब कति चाहिँ समयसम्म हाम्रो देश चाहिँ संसारकै अति कम विकसित देशको रूपमा रहने, के नेपाली जनताहरूले कहिले पनि विकास देख्न नपाउने, के नेपाली जनताहरू सधैँभरि विदेशीको गुलामी गरिरहनु पर्ने, विदेशमा गएर गुलाम भएर बसिरहनु पर्ने, आफ्नै देशमा रोजगारी, उद्योग धन्दा, कल कारखाना खोल्न चाहिँ नि खोलेर नेपाली जनताहरूलाई यहीँ आफ्नै परिवारको खाना खाएर आफ्नो चाहिँ नि देशको सेवा गर्ने अवसर कहिले प्राप्त हुने, कहिले हुन्छ? यो के हाम्रो सपना मात्रै हो? यो चाहिँ नि हाम्रो कल्पना मात्रै हो? अब राष्ट्रले एउटा पार्टी खोज्यो र एउटा जनताको पार्टी खोज्यो, राष्ट्रले एउटा जनताको लिडर खोज्यो
राष्ट्रले देश परिवर्तन गर्ने एउटा महान आत्मा खोज्यो, एउटा जर्ज वासिङटन खोज्यो, एउटा नेल्सन मण्डेला खोज्यो, एउटा महात्मा गान्धी खोज्यो। यति करोडौँ मान्छेहरू यति धेरै वर्षौँदेखि यति धेरै लिडर भएर पनि, नेताहरू भएर पनि यो देशमा चाहिँ नि कुनै एउटा महात्मा गान्धी जन्मिएन, कुनै नेल्सन मण्डेला जन्मिएन, कुनै जर्ज वासिङटन जन्मिएन। त्यसैले यो देशलाई त्यो एउटा नेताको, त्यो राजनेता, त्यो स्टेट्सम्यानको आवश्यकता छ। कुनै एउटा नेता मात्रै होइन, स्टेट्सम्यान, राजनेताको आवश्यकता छ। अब यसको पथमा हामीले बढ्नुपर्छ, हामी सच्चा भएर, इमान्दार भएर हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो पनि यो व्यक्तिगत धारणा हो। र सबै जनताहरूले यसमा हामी सबैजनालाई साथ दिनुहुनेछ भन्ने मलाई लाग्छ। पैसा बाँट्नेवाला हो, यहाँ एकजना व्यक्ति आएर हजार रुपियाँ सबैलाई बाँडेर जानुभएको रहेछ। त्यसैले यहाँ खोज्दै हुनुहुन्छ उहाँलाई। मान्छेहरू धेरै मनकारी छन्। हामीले चाहिँ खाना पैसा भन्दा पनि पैसा बाँड्दा भनेको कसलाई त्यसको वास्तविक आवश्यकता छ भन्ने पहिचान हुँदैन। पैसा दियो भने त्यो पैसाको वास्तविक आवश्यकता कसलाई छ भन्ने पहिचान हुँदैन। व्यक्तिलाई पैसा दिएर बरु खाना खुवायो भने यो चाहिँ कसलाई त्यसको वास्तविक साँच्चै नै आवश्यकता छ भन्ने कुरा पहिचान हुन्छ, थाहा हुन्छ भन्ने उद्देश्यले नै हामीले यो सब गरिरहेका हौँ। र यहाँ केही मित्रहरूको, पत्रकारहरूले इन्टरभ्यू लिने यहाँ प्रक्रिया चलिरहेको जस्तो लागेको छ मलाई। एकपटक यो पत्रकारहरूले लिनुभएको इन्टरभ्यूलाई पनि मैले यहाँहरू समक्ष देखाएँ। धन्यवाद छ यहाँ सबैलाई। ठिक छ हजुर। यो अकस्मात भेट भयो आज बाटोमा, तपाईँ खाना खुवाउँदै गर्नुभएको देख्यौँ हामीले। कति दिनदेखि खाना खुवाउँदै हुनुहुन्छ? यो हामीले पहिलो चरणमा चाहिँ हामीले विभिन्न जसले गरिराख्नु भएको छ उहाँहरूलाई सहयोग गरिरहेका थियौँ होइन। उहाँहरूलाई सहयोग गर्ने, उहाँहरूको टिममा जाने, केही सहयोग गर्ने गरिरहेका थियौँ। र पछिल्लो चरणमा चाहिँ अब हामीले नि आफैले पनि यो गर्नुपर्छ भन्ने हामीलाई फिल भयो। किनभने एक ठाउँ जो केन्द्रीकृत भएको देखिरहेको थियौँ हामीले, र विभिन्न ठाउँमा घुमिघुमि हुनुपर्छ भन्ने हामीलाई लागेको नि हामीले 9 दिनदेखि यो गर्न थालेका थियौँ। अब त लकडाउन पनि खुलेको छ। होइन, आजबाट यो खुला गर्ने भनेको छ, तर यति यो खुला गराइ भएन। लकडाउन पूर्ण रूपमा खुला गरिनुपर्छ। यो लकडाउनको कुनै आवश्यकता छैन। र लकडाउन खोलेर पनि यिनीहरूले के गरे भने जोर बिजोर गरे। जोर बिजोर गर्दाखेरि के फाइदा भयो? जस्तो जोर बिजोर गरिसकेपछि त तपाईँ गाडी कम भइसकेपछि त मानिस झन् खाँदिएर यात्रा गर्नुपर्छ। त्यसले त उल्टो असर पर्छ। त्यही कारण यो रुगा हो। रुगाको लागि यति धेरै कुरा गरिरहनु भन्दा रुगा यो रोक्न सकिन्छ, तातो पानीले रोक्न सकिन्छ। त्यही कारण लकडाउन देशभरि पूर्ण रूपमा खुला गरिनुपर्छ। व्यापार बिजनेसहरू सुरु गरिनुपर्छ। यो यसरी हामीले लकडाउन गरेर देशलाई बन्द राखेर बस्यौँ भने यो देश यसै पनि गरिब देश छ, यो अझ अनिकालको स्थिति सिर्जना हुनसक्छ। यो कुरामा विचार गर्न जरुरी छ। केही अभियन्ताहरू त मुसो लुकिया चाहिँ घरभित्रै लुकिरहेको छ। यो बेलामा तपाईँ त खुलेआम सडकमा आउनु भएको छ। म 6 महिनादेखि एकजना पहिलो कोभिड-19 को रोगी एकजना देखिएदेखि म यतिकै सडकमा छु। अहिलेसम्म मलाई कोरोना लागेको छैन। लागेको थियो भने पनि थाहा छैन, गइसक्यो। म किनभने तातो पानी म धेरै युज गर्छु। म दिनमा 12 गिलास तातो पानी खान्छु। 12 गिलास तातो पानी। र कोही पनि म के ग्यारेन्टी गर्छु भने यदि तातो पानी 12 गिलास दिनमा खाने मान्छेलाई यो कोरोना भनेको रुगा हो। तपाईँलाई म ग्यारेन्टी गर्छु, रुगा तपाईँलाई यो कोरोना लागेको छ कोभिड-19 भने तपाईँले टेस्ट गर्नुहोस् र तातो पानी खान थाल्नुहोस्। 12 गिलास दिनमा तातो पानी खान थाल्नुहोस्। तपाईँको 7 दिनभित्रमा यो निको हुन्छ। म ग्यारेन्टी यो गर्छु। त्यही रुगाको लागि देश बन्द गर्ने होइन। यसलाई कोभिड-19 पनि भन्न जरुरी छैन। रुगा एक प्रकारको रुगा हो भनेर हामीले अगाडि बढ्नुपर्छ। अनि मात्र हामीले साँच्ची नै यो देशलाई हामी चुनौती पनि दिन सक्छौँ अरूलाई। सडकमा देखिनु नि त त्यो पर्दामा कुरा गर्नेहरू, चर्चित भन्नेहरू, अनि विदेशबाट लाखौँ पैसा सहयोग गर्नेहरू आज सडकमा नदेखिँदाखेरि तपाईँ जतिको अभियन्तालाई दुःख लाग्छ कि लाग्दैन?
यो कस्तो हुन्छ भने अल्छीहरूलाई बाना चाहिन्छ। अल्छीलाई के हुन्छ भने काम नगर्ने अल्छीलाई अलिकति पानी परेको जस्तो आकाश धुम्बियो भने है आज त पानी पऱ्यो जान्न काममा भन्छ ऊ सुत्छ। अलिकति चर्को घाम लाग्यो भने पनि ओहो आज यत्रो घाम लागेछ जान्न भन्छ ऊ फेरि पनि सुत्छ। उसलाई बाना चाहिन्छ अल्छीहरू। अब अहिले कोभिड-19 को यिनीहरूलाई यस्तो बाना मिलेको छ अल्छीहरूलाई र देशको विकास गर्ने नेताहरूलाई पनि त्यही छ। यी नेता भनेका यो देशका भ्रष्टहरूलाई भ्रष्टाचार गर्ने अवसर मिलेको छ, यिनीहरूले भ्रष्टाचार गर्न पाएका छन्। अब त धेरै एङ्गलबाट हेर्नुपर्ने बेला आएको छ। एउटा एङ्गलबाट मात्र हेर्ने होइन। अब त के भएको छ भने मास्क लगाइँदैछ, मास्क लगाइसकेपछि त्यसले भोलि हामीलाई के असर गर्छ त्यो असरको लागि कतै यी विदेशी कम्पनीहरूले भोलि अर्को भ्याक्सिन निकालेर त्यो बेच्नको लागि यिनीहरूले हामीलाई मास्क लाउन बाध्य पारिरहेको छैन। यो पनि विचार गर्नुपर्छ। हामी हातमा सेनिटाइजर लगाइरहेको छ, दैनिक सेनिटाइजर लाउँछ। त्यो सेनिटाइजर लाउनुको कारण भोलि क्यान्सर भएर यिनीहरूले अहिले भ्याक्सिन उत्पादन गर्दैछन् र यति समयमा क्यान्सर संसारभरि फैलिन्छ। अनि त्यो भ्याक्सिन बेच्नको लागि कतै खेल त खेलिरहेका छैन। अब हामीले यो कन्स्पिरेसी थ्योरीबाट पनि हेर्नुपर्छ र हामीले यो देशलाई बन्द गर्नु हुँदैन। लकडाउनको यो स्थिति पूर्ण रूपमा तोडेर हामीले अब अँगालो हाल्ने, मैले त के भनेको छु चाँडै हामी अँगालो हाल्ने कार्यक्रम सुरु गरौँ भन्ने मैले अभियन्ता साथीहरूलाई भनेको छु। अँगालो हाल्ने हो, यो रुगा लिने हो एकपल्ट। यो रुगा लिएर पनि केही हुनेवाला छैन, 7 दिनमा निको पार्न सकिन्छ भन्ने कुरा देखाउने हो। म त चाँडै नै यो रुगा लिन पक्षमा छु, सार्ने पक्षमा र सारेर 7 दिनभित्रमा यो म निको पारेर देखाउने पक्षमा छु। त्यसकारण म अब हामी यसरी डराएर रुगादेखि डराएर घरमा थुनिएर बसेर यो देश र यो संसार बन्दैन। यो उल्टो थ्योरीबाट संसार चलाउन खोजिएको छ र यो माफियाहरूले मेडिकल माफियाहरूले यो नियोजित रूपमा यो खेल चलाएका छन् भन्ने मेरो विश्वास छ। राजनीतिक कुराकानी हामी पछि पनि गरौँला। अहिले सडकमा छौँ, सडककै कुराकानी गरौँ। सडकमा चाहिँ पुण्य प्रसाईलाई कतिले चिन्ता रहेछन्? सामाजिक सञ्जालमा चर्चित नै चिन्नु कस्तो हो भने मुख्य कुरा मलाई चिन्नु नचिन्नु महत्त्वपूर्ण कुरा हुँदैन। मलाई व्यक्तिगत रूपमा चिन्ने भन्दा पनि हाम्रो सचेत नेपालीको दर्शन उहाँहरूले थाहा पाउनु भयो। हामी के विचारले यो देश कसरी हामी अब बनाउन खोजिरहेका छौँ। यो देशलाई मैले सोधेको कतिले चिन्दो रहेछन् भन्ने त्यो मलाई थाहा, मैले त्यसको अनुसन्धान गरिनँ। मैले अब 1-2 जना भेट्नुहुन्छ चिन्ने। मैले तपाईँ राजे समाज जस्तो कपाल पालेको पनि भन्नुहुन्छ कसैले होइन। अनि तपाईँ के लिडर कसैले कपाल पालेको पनि लिडर हुन्छ र भन्नुहुन्छ होइन। अनि मेरो भनाइ अहिले के छ भने हाम्रो जेलाई पनि हामी एउटा एङ्गल एउटा चस्माबाट हेरिरहेको छ। नेता भन्दा पनि हामी बुढै हुनुपर्ने, कपाल पनि पाल्नु नहुने होइन, त्यो किसिमको परिकल्पना गर्छौँ। देश विकास पनि हामी गलत तरिकाले परिकल्पना गर्छौँ। देश विकास र अहिले यो संसार उल्टो तरिकाले चलेको छ। यसलाई हामी सुल्टो दर्शन लिएर आएको छौँ। अहिले तपाईँ आकाश तपाईँको माथि छ कि तल छ मलाई भन्नुहोस् त कसरी? आकाश माथि हुन्छ कि तल हुन्छ? माथि हुन्छ, माथि हुन्छ। उहाँले पनि भन्नुभयो यो सबैलाई थाहा छ माथि, तर धरती यहाँ छ। अब यहाँबाट हामीले छेडेर गयौँ अहिले यो पृथ्वी, यहाँबाट हामीले कुनै चिज छेड्यौँ भने अमेरिका पुग्छौँ। अमेरिकामा हामी हुन्छौँ। अमेरिकामा अहिले आकाश कहाँ भयो हामीबाट हेर्दा? तल भयो भएन, तर अमेरिकाका मान्छे पनि माथि नै भन्छ। त्यसकारण यो हेर्ने दृष्टिकोण, हामी सबै प्रक्रियाहरू उल्टो तरिकाले त चलिरहेका छैनौँ, उल्टोलाई हामी सुल्टो भनेर हिँडिरहेका छौँ। यो आकाश तल पनि हुनसक्छ, यो परिकल्पना गर्नु। आकाश माथि भनिरहेको छौँ, आकाश तल हुनसक्छ हाम्रो। यहाँ उल्टो कल्पवृक्ष भन्ने एउटा शास्त्र किताबहरू लेख्यो। त्यसकारण अहिले हाम्रो चाहना भनेको हरेक चिजलाई उल्टाएर हेर्नुहोस् भनिरहेको छौँ हामी देशका नागरिकहरूलाई। तपाईँ उल्टाएर हर चिज उल्टाएर हेर्नुहोस्। अब तपाईँ जसरी जे बोलेर यिनीहरू राजनेताहरू भोट माग्न आइरहेछन् त्यसलाई उल्टाउनुहोस्। हामीलाई यिनीहरूले ठगिरहेका छन् भन्ने कुरा यो देशका जनतालाई हामी बुझाएर छोड्छौँ र हामी देशका जनतालाई बुझाइसकेपछि आउने निर्वाचनमा सचेत नेपाली युवाहरूलाई हामी शक्तिमा लान चाहन्छौँ। युवाहरूलाई यो देशको जिम्मा लाउन चाहन्छौँ। जब युवाहरूले यो देश चलाउँछ तब एउटा ऊर्जामान एउटा शक्तिमान युवाले जब देश चलाउँछ ती मानिसहरूले परिवर्तन गर्न सक्छन्, नैतिकवान पनि हुन्छन् भन्ने मलाई विश्वास छ। उनीहरूसँग ऊर्जा हुन्छ, उनीहरूसँग चेतना हुन्छ, उनीहरूसँग शिक्षा हुन्छ। युवा भनेको त्यो तत्त्व हो। त्यसकारण युवालाई हामीले शक्तिमा लानको लागि परिपाटी मिलाइरहेको छौँ। हामी अहिले यिनीहरूले के गरेका छन्? 45 वर्ष माथिको मान्छे मात्रै कर्मचारी हुने, 45 वर्ष माथिको मानिस मात्रै आयोगको अध्यक्ष हुने, आयोगमा जाने, नेता पनि 45 वर्षदेखि माथिको। यो परिपाटी यिनीहरू बन्द गरेर 45 वर्षदेखि मुनिकालाई हामी सत्तामा लान चाहन्छौँ, शक्तिमा लान चाहन्छौँ। युवा नेतृत्वले देश एकपल्ट हान्नुपर्छ अनि मात्र यो देश बन्छ भन्ने हाम्रो विश्वास छ र युवामा जोस जागर पनि हुन्छ र उसले भ्रष्टहरूलाई कारवाही गर्ने शक्ति पनि राख्छ। म गर्छु भन्ने उसमा साहस हुन्छ, गरेर देखाउँछ भने। त्यसकारण युवाहरूलाई लाने तपाईँले यसरी जनता त यहाँ भोक्स लडिरहेका छन् होइन, जनताले तपाईँको कुरा बुझ्छन् जस्तो चाहिँ मलाई अलिकति लाग्दैन। तपाईँ सडकमा आफू यसरी हिँडिरहनु भएको छ, जनताहरू होइन तपाईँसँग त म फेरि तपाईँसँग त म हो यो हो। अब हेर्नुहोस् अब तपाईँ यही प्रश्नमा रोक्छु अङ्ग्रेजीमा अन्तर्वार्ता गर्छु। राम्रो अङ्ग्रेजी बोल्नु भएको
त्यो होइन एकछिन म उहाँको कुरा एउटा अङ्ग्रेजी जस्तो मैले भन्नु खोजेको जनतालाई जनता रोक्छ क्रसित छन् कि भोग्छ तपाईँ सडक एकछिन यहाँ सुन्नुहोस् पहिलो कुरा उहाँले अहिले के भन्नुभयो हजुरको नाम के हो सरु राईले के भन्नुभयो हामी जनतालाई जहिले अन्डर इस्टिमेट गरौँ यो देशको नेताले यो देशका ब्युरोक्राट्स माथिका मानिसहरूले जसले जनता बुझ्दैनन् के भन्ने उहाँहरूको आफ्नो जीवन छ उहाँ दर्शन आफ्नो छ दर्शन हरेक नागरिकले आफ्नो दर्शनले जीवन चलाएको हुन्छ उहाँले सबै कुरा बुझेको हुन्छ तर यो हाम्रो आवाज उहाँले जुन आवाज बोल्नुहुन्छ त्यो हामी सङ्गठित हुन पाएनौँ हाम्रो आवाज जोडिएन हाम्रो आवाज नजोडिएको कारणले गर्दाखेरि यो आवाजको सुनाइ नभएको नबुझेको होइन हरेक जनताहरूले बुझ्नुहुन्छ मलाई विश्वास छ हाम्रो यो आवाज जोडिन दिएका छैनन् हामीहरूलाई एकअर्का बीच लडाएका छन् हामीलाई यो देशमा रोजगारी सृजना गरेर विदेश पठाएका छन् यो देशका हरेक युवाहरूलाई यसरी विदेश खेदिएको छ किनभने यिनीहरू जोडियो भने हाम्रो टिक्दैनौँ भ्रष्टाचार गर्न पाउँदैनौँ भन्ने यिनीहरूलाई लागेको छ त्यसकारण यिनीहरूले यसरी यो देशका युवाहरूलाई यो देशका जति पनि जनताहरूलाई यिनीहरूले विभाजित गरेका छन् जातिको रूपमा विभाजित गरेका छन् धर्मको रूपमा विभाजित गरेका छन् अनेक रूपमा विभाजित गरेर यिनीहरूले हामीलाई बुझाएका छन् र शासन गरेका छन् हामी फुट्नुहुँदैन फुट्नुहुन्छ हामी जोडिन जरुरी छ हामी जोडिएर अगाडि बढ्यौँ भने यो देश हामीले कल्पना गरेको यहाँ भोको यहाँ कसलाई मागेर खाने कसलाई हात थाप्ने मन छ कसैलाई मन छैन सबै मान्छेलाई आफ्नो स्वाभिमान हुन्छ केही गरेर देखाउने मन हुन्छ जिन्दगीमा केही गरौँ भन्ने चाहना हुन्छ हरेकलाई हुन्छ उहाँहरूले किन यहाँ आएर थाम्नु परेको छ भने उहाँहरू किन खानको लागि मलाई दिनुहोस् मलाई त्यो हारालुच गर्नु परेको छ पेटमा भोक छ भोकले केही कुरा मान्दैन भोकले कुनै दर्शन मान्दैन कुनै विचार मान्दैन भगवान् बुद्धले भन्नु पनि भएको छ एकपल्ट एउटा मानिसलाई एक भिक्षुले आउने बित्तिकै उनले ज्ञान गुणका कुरा सुरु गरेछन् ज्ञान गुणका कुरा सुरु गर्न साथ तिनले उनको ज्ञानको कुरा केही पनि बुझेन र भोलिपल्ट जब बुद्धले उहाँलाई पहिला खाना दिइसकेपछि अहिले ज्ञान भनेको भोकोलाई खाना दिनु पहिलो ज्ञान हो भनेर बुद्धले भन्नुभएको छ र हामीले महादेवको क्षेत्रमा छौँ यो एउटा पवित्र भूमिमा छौँ र भगवान् बुद्ध यो भूमिमा जन्मिनु भएको भगवान् बुद्धले हामीलाई यो दर्शन दिनुभयो यो दर्शनबाट लिड हामी हुनुपर्छ अनि मात्र हामीले जनताका भावनाहरू बुझ्छौँ जनतालाई कहिल्यै अन्डर इस्टिमेट नगरौँ नागरिकलाई अन्डर इस्टिमेट नगरौँ नागरिकले हरेक कुरा बुझ्नु भएको हुन्छ उहाँहरूले शक्तिशाली रूपमा आवाजहरू एक ठाउँ राख्न पाउनु भएको छैन त्यो कामले उहाँको कमजोर आवाजलाई हामीले नबुझेको ठानेका छौँ ओके मेरो अर्को प्रश्न थियो जनता भोकसँग त्रसित छन् कि रोगसँग सडकमा तपाईँले के भेट्नुभयो यो देशको सबैभन्दा ठुलो समस्या रोग भन्दा पनि भोक छ रोग भनेको यो रोग तपाईँ जुन रोग भन्नुहुन्छ यो के ठुलो रोग हो यसलाई म रुगा भनिरहेको छु बारम्बार भने त्यो रुगासँग को डराउँछ अब रुगा कुन बेला खतरनाक हुन्छ रुगालाई तपाईँले चिसो लागिसक्यो तपाईँलाई चिसो लागेर रुगा लाग्यो अब त्यसलाई फेरि चिसै खान थाल्नुभयो फेरि चिसैमा बस्नुभयो भने त्यसले निमोनिया हुन्छ निमोनिया भएपछि मान्छे मर्छ अनि त्यसलाई हामी के भन्छौँ कोभिड-19ले मरौँ तर वास्तवमा यो रुगा लागिसकेपछि तातो पानी खाने अहिले सरकारले हरेक टोलमा यहाँ हरेक 1 किलोमिटरमा तातो पानी खाने व्यवस्था गरोस् तातो पानी खुवाउने सिस्टम बसाओस् देशभरि यो काठमाडौँभरि यो कोभिड-19को यो जति पनि बिरामीहरू छन् यी बिरामीहरू कोही पनि देखिँदैन त्यसकारण तातो पानी खुवाउने व्यवस्था गर्नु पर्छ अहिले चिज पानी खानुपर्ने बाध्यता हुन्छ निमोनिया लाग्छ निमोनिया लागेपछि अर्को रोग हुन्छ पहिले अलरेडी अर्को रोग हुन्छ ती रोगहरूले आक्रान्त पारिरहेको हुन्छ अनि रुगै पनि एउटा पिलोले पनि मान्छे मर्दिन्छ हेर्नुहोस् अर्को रोग छ भने त्यसकारण ठुलो चिज चाहिँदैन त्यसकारण यो समस्यालाई ठुलो बनाइएको हो यो कोभिड-19 भनेको ठुलो कुरै होइन यो रुगाभन्दा बढ्दा केही पनि होइन जसरी तपाईँहरू अहिले सडकमा यसरी अभियान चलाउँदै हुनुहुन्छ आम नागरिकको पेट भर्दै हुनुहुन्छ तर नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाले आज एक अन्तर्वार्तामा भनेका छन् कम्युनिस्टले देश बिगारिसके अब उनीहरूलाई भोट दिँदैनन् अर्को चुनावमा नेपाली काङ्ग्रेस अगाडि आउँछ कि नेपाली काङ्ग्रेस कि कम्युनिस्ट तपाईँहरू के गर्नुहुन्छ हो अब यिनीहरू यसले राम्रो नगर्ने त्यो पर्खेर अर्को उसले पनि राम्रो गर्ने होइन उसले काङ्ग्रेसले सबै उद्योग धन्दाहरू बेचिसक्यो अनि वाक्क भए नागरिकहरू अनि यो कम्युनिस्टले पो गर्छ कि भनेर त्यहाँ यिनीहरूले देश बर्बाद पारे यी दुईटै पार्टी भनेका यो देश लुटेर पार्टीहरू त्यसकारण अब अहिले यो कोभिड-19 खतरा देखाएर यो सरकारले केही गरेन मैले चाहिँ गर्थेँ मसँग नीति थियो भनेर गगन थापाहरू भन्ने केही नीति होइन विदेशीको पैसामा बोलेका हुने यिनीहरूलाई यहाँ आक्रान्त पारेर एकदम हाकार सिर्जना गरिसकेपछि यिनीहरू भोटको राजनीति हामी भोटको राजनीति गरिरहेका छैनौँ हामी अब यो देशका नागरिकहरूलाई भन्छौँ अब पनि तपाईँहरूले यो देशको काङ्ग्रेस यो देशको कम्युनिस्ट यो देशका राजावादीहरूलाई तपाईँले फेरि पनि भोट दिएर यिनीहरूलाई सत्तामा पुर्याउनु भयो भने यो देश बेच्नमा तपाईँले पनि हस्ताक्षर गरेको भन्ने हामी सचिव नेपालीहरूले ठान्नु पर्ने हुन्छ त्यसकारण संसारभरिका नेपालीहरूलाई अनुरोध छ मेरो यिनीहरूलाई बाइकट गरेर यिनीहरूलाई सत्ताबाट झारेर यिनीहरूका अहिलेका 30-50-100 सिट कति छन् यिनीहरूलाई 5 सिटदेखि 1 सिट नहुने 0मा पार्ने
जसरी केजरीवालले जिरोमा ल्याएको थियो काङ्ग्रेसलाई, इन्डियाको काङ्ग्रेसलाई, त्यसरी हामीले यिनीहरूलाई जिरोमा ल्याउने व्यवस्था गर्नुपर्छ। यो आवाज हामीले बुलन्द गऱ्यौँ भने मात्र अनि सचेत नेपालीले युवाहरूलाई लिएर हामीले जब सत्तामा पुग्छौँ, शक्तिमा पुग्छौँ, अनि हेर्नुहोस् हामी यो देशलाई कसरी चेन्ज, यिनीहरूले 50 वर्षमा गरेका पूर्वाधार निर्माणहरू हामी 5 वर्षमा गर्न सक्छौँ। यो ग्यारेन्टी हामी गर्न सक्छौँ र यो देशका जनताहरूलाई यहाँ मागेर खाने यो अवस्था नै आउन दिँदैन। यो हामीलाई विश्वास छ, सचेत नेपालीलाई यो विश्वास छ। भाइ अलिकति तपाईँले आइदिँदा के बोल्नु खोज्यो भने उहाँले कति बुझ्नु भएछ म उहाँलाई सोध्न चाहन्छु। के बुझ्नु भयो त भाइ तपाईँले उहाँको कुरा? उहाँले अब रुगाको कुरा गर्नुभयो होइन। अहिले के भन्छन्, रुगा मर्गी लाग्यो भने कोरोना लाग्यो भन्छन्। यस्तो रुगा मर्गी त पहिला पनि लागिरहेको थियो नि, मान्छेलाई के भएको थियो उनीहरूले। उहाँले जस्तै तातो पानी खाएर निको हुन्छ भन्नु हो, तातो पानी अलिकति भिक्स हालेर हामीले तातो पानी दियौँ भने त्यो रुगा त त्यत्तिकै हटिरहेको छ नि। यो रुगाको कुरामा अहिले अलिकति मान्छेलाई ज्वरो आयो, त्यो ज्वरो आउँदा हामीले 1-2 दिन बसेर अलिक त्यत्तिकै त ज्वरो पनि त हटिरहेको थियो हो क्या। अब अहिले के भन्छन्, रुगा लाग्यो, ज्वरो आयो, हाच्छिउ लाग्यो, कोरोना, तर त्यो होइन। त्यो भनेको अब सरकारले त्यो कोरोना भनेर यो लुट्नु खोज्यो। के चाहिँ बुझ्नु भयो तपाईँले? त्यति बुझ्नु भयो उहाँको कुरा, अरू केही बुझ्नु भएन? धेरै कुरा बुझ्नु भयो। तपाईँको कुरा त बुझ्नु नै भएन उहाँले। किन बुझ्नु भएन? उहाँले के बुझ्नुभयो? कोभिड-19 को खतरा, कोभिड-19 को हामीलाई यो हाहाकार सिर्जना गरेर यो देशका भ्रष्ट नेताहरूले लुट्न खोजेका हुन् भन्ने बुझ्नु। जिस्ट कुरा त यो हो नि त अहिले। उहाँले त्यो बुझ्नुभयो। यो कस्तो हुन्छ भने बुझेको कुरा नेपाली काङ्ग्रेस र नेकपालाई चाहिँ भोट दिनु हुँदैन, अब हामीले सचेत नेपालीलाई भोट दिनुपर्छ भन्ने कुरा त बुझेन नि त उहाँले। हो, किन बुझ्नु भएन? एउटा कुरा के हुन्छ भने उहाँलाई तपाईँले त्यो प्रश्नै गर्नु भएन। पहिलो कुरा के हुन्छ भने व्यक्त गर्ने कुरा हुन्छ। कुनै चिज के हुन्छ भने व्यक्त गर्न कति सक्यो भने नागरिकले कति व्यक्त गर्न सक्नुभयो भन्ने हो। बुझेको हुन्छ तर कसैलाई त्यो राम्रोसँगले व्यक्त गर्न आउँदैन। मुख्य कुरा यो। ल के अरे यहाँ हुन्छ बाले कति कुरा बुझ्नु भएको ल तपाईँले उहाँसँग गर्नुभएको कुराकानी कति बुझ्नु भयो? उहाँले भनेको कुरा भन्नु, मैले भनेको कुरा आफ्नै बुझ्नुहुन्छ उहाँले। भोट नपाउनु जाउँ न, हजुरआमा दाजुभाइ दिदीबहिनी भन्छन्, अनि जब भोट पाउँछ अनि त्यहाँबाट पानी, जनताले पानी खान पाउँदैन, अनि त्यहाँबाट अनि भोलि त्यहाँ के अरे त्यहाँ एउटा केही गर्न पाउँदैन, एउटा दबाई आउँदैन, अनि अब जनताहरू पनि खाना पाएको छैन, यो नेताहरूलाई तिनीहरूको भुँडी भर्ने, अनि त्यहाँबाट गाउँ खाने नेपाली काङ्ग्रेस एमाले कुनै चिज भयो भने अब भोट हालिँदैन। अब कसलाई हाल्नुहुन्छ? सचेत नेपालीले हाल्नुपर्छ। बुझेँ मैले तपाईँको कुरा। ठिक छ सर, मैले अहिले त पछि म तपाईँलाई गर्छु होइन। मैले खास तपाईँलाई भन्नु खोजेँ भने कि जनताहरू सबलाई सबैभन्दा ठुलो कुरा चाहिँ भोक नै हो। सबभन्दा पहिला उहाँहरू भोकको लागि लडिरहनु भएको छ। त्यस पछाडि तपाईँको कुराहरू बुझ्नुहुन्छ होला र बुझाउनु पनि पर्छ। हामीले त्यो प्रयास गरेका थियौँ, यद्यपि कति बुझ्नु भयो बुझ्नु भएन। यस्तो हुन्छ, जनताहरूले बुझेको हुन्छ कि, तर उहाँले व्यक्त गर्न सकेका हुँदैन क्या। मेरो भनाइ त्यो यो समस्या उहाँले देख्नु भएको छैन। यो काठमाडौँमा पानी नआएको कुरा उहाँलाई थाहा छैन, छ नि, तर उहाँले यो के कारण समस्यामै बाँचिरहेका छौँ। समस्या हामी हो, हामी यो सबभन्दा समस्या के हो भने हामी समस्यामा बानी पर्छ। समस्यामा बानी परिसकेपछि हामीलाई कुनै समस्या होइन भन्ने लाग्छ। समस्या नै समस्या होइन भन्ने लाग्छ बानी परिसकेपछि। यहाँ सडकमा सुतिरहेकोलाई यो समस्या होइन भन्ने लाग्छ, किनभने उहाँलाई यहाँ निन्द्रा लाग्छ, मस्तान सुत्नु भएको। त्यस कारण यो समस्या हो है भनेर हामीले पहिला बुझाउने हो। यो देशका भ्रष्ट नेताहरूको कारणले तपाईँ सडकमा सुत्नु भएको छ, सुत्नु परेको छ भनेर उहाँलाई पहिला हामीले बताउने हो। त्यसकारण यो देशमा यति धेरै समस्या छन्, ती समस्याहरूलाई समस्याको रूपमा कति मानिसहरूले बुझ्नु भएको छैन, बुझेको हुनुहुन्छ भने त्यसलाई व्यक्त गर्नु भएको छैन। त्यसकारण नागरिकहरूलाई सबै कुरा थाहा छ कि यहाँ धेरै समस्या छ। नागरिकहरूलाई कहिल्यै अबुझ ठान्नु हुँदैन। नागरिकहरू भनेको जहिल्यै पनि एउटा यो सामूहिक आवाज भनेको चेतनशील आवाज हुन्छ, यो कलेक्टिभ माइन्ड चेतनशील हुन्छ। त्यस कारण यो कुरामा हामी ध्यान दिनु जरुरी छ। आज हामी यो सचेत नेपाली पार्टीको यो खाना खुवाउने कार्यक्रम अन्तर्गत हामी यहाँ गौशाला पिङ्गल स्थानमा आइपुगेका छौँ। पुण्य प्रसाद प्रसाईजीको फेसबुकबाट म ओम खरेल यहाँ उपस्थित भएको छु आज, र हामीले यो कार्यक्रम निरन्तर रूपमा केही दिन अगाडिदेखि नै गरेका छौँ विभिन्न स्थानमा। अहिले त मोबाइल खाना खुवाउने कार्यक्रम हामीले गरेका छौँ। जुन ठाउँमा जहाँ हामीले भोको मान्छेहरू भेट्छौँ, जहाँ खाना नपाएका दिन दुखीहरू भेट्छौँ, उहाँहरूलाई त्यही ठाउँमा गएर हामीले खाना खुवाउने व्यवस्था गरेका छौँ। यहाँ पनि पिङ्गला स्थानमा हामी अघि नै आएका 3:30 बजेदेखि नै लगातार मान्छेहरू आउँदै जाँदै खाँदै हुनुहुन्छ। अब अहिले पनि अर्को लड्छ, त्यस पछाडि फेरि पनि छ। हाम्रो चाहिँ यहाँ खाना वितरण गर्ने हाम्रो कुककै टिम नै छ यहाँनिर, र हामीले यो गाडी लिएर हामी दिनभरि नै हिँडिरहेका छौँ। जुन ठाउँमा जहाँ खाना खान नपाउनु भएकाहरू हुनुहुन्छ उहाँहरूलाई उही ठाउँमा
गएर खाना खुवाउने। अघि बिहान पनि हामीले चाहिँ नि त्यहाँ पुरानो बस पार्क गोङ्गबु एरियातिर गाडी लिएर नै हामी गएका थियौँ र त्यहाँ गएरै हामीले खाना खुवाउने काम गऱ्यौँ। अब अहिले हामी पिङ्गला स्थानमा 3:30 बजेदेखि यहाँ बसेका छौँ र अघि नै केही धेरैजनाले अघि खाएर गइसक्नु भयो, फेरि पनि हुनुहुन्छ। यो लकडाउनले धेरै मान्छेहरूलाई नराम्रोसँगले प्रभावित गरेको छ। अब यस्तो अवस्थामा मानवीय सेवाको भावले हामीले यो कार्यक्रम गरिरहेका छौँ। सुरुमा केही समस्याहरू भए पनि अहिले हामी निरन्तर रूपमा काठमाडौँ उपत्यकाका विभिन्न ठाउँहरूमा हामी दौडेर यो काम गरिरहेका छौँ। एक ठाउँमा बस्दाखेरि चाहिँ नि एकै ठाउँमा बस्दाखेरि त्यो अर्को ठाउँको मान्छेहरू छुट्ने हुन सक्नुहुन्छ, त्यही भएर एक ठाउँमा खाना खुवाउने, त्यसपछि त्यो ठाउँबाट फेरि अर्को ठाउँमा जाने, त्यस्तो गरेर हामीले यो खाना खुवाउने कार्यक्रमलाई चलाएका हौँ। सचेत नेपाली उता पुण्यजी र जनजितजी हाम्रो पार्टीका लिडरहरू त्यहाँ बसिरहनु भएको छ। यो सचेत नेपाली पार्टीले सर्वपहिचानवाद र अन्त्योदय भनेर जुन हामीले त्यो एउटा सिद्धान्तलाई, यो एउटा दर्शनलाई हामीले यहाँ लागू गर्दैछौँ हाम्रो देशमा, हाम्रो समाजमा। अन्त्योदय भनेको यस्तै खान नपाउने दुःखी, गरिब, रोजगारी गुमाएकाहरू, दिन दुःखीहरू, निमुखाहरू, उहाँहरूलाई चाहिँ नि खाना खुवाउनु, उहाँहरूको उदय होस्, उहाँहरूले पनि कुनै अर्को व्यक्ति, कुनै एउटा धनाढ्य, कुनै एउटा सबल व्यक्ति जस्तै गरी उहाँहरूको पनि उदय होस् भन्ने उद्देश्य र दर्शन हो। अन्त्योदय भनेको अन्त्यबाट उदय, अन्त्यमा रहेको मान्छे उसको उदय होस्, सबैजना सबल हुन्, सबैजना चाहिँ नि सक्षम रहन्, देश समृद्ध रहोस्, जनताहरू समृद्ध हुन् भन्ने दर्शन हो अन्त्योदय भनेको। कसैले सर्वोदय भन्नुहुन्छ होला, त्यस्तो पनि सुनेका छौँ हामी। अन्त्योदय भनेर त्यसलाई हामीले प्राथमिकता, त्यही दर्शनलाई नै हामीले जोड गरिरहेका छौँ। यसरी नै धेरै ठाउँमा, सबै ठाउँमा गरिब दिन दुःखी मान्छेहरू जो हुनुहुन्छ, मेचीदेखि महाकालीसम्म 77 जिल्ला सबै प्रदेशहरूमा उहाँहरू सबैजना गरिब दिन दुःखीहरूको उदय होस्, उहाँहरू सबैजनाको जीवन सबल होस्। कोही नेपालीहरूले पनि अनाहकमा ज्यान गुमाउनु नपरोस्, विदेशमा गएर कोही नेपालीहरूले पनि खान नपाइकन मर्ने अवस्था, दुःख पाउने अवस्था नआओस् भन्ने नै अन्त्योदयको दर्शन हो। यो अन्त्योदयको दर्शन अब हामीले गाउँ गाउँ, टोल टोल, दुर्गम क्षेत्रहरू जतासुकै गएर यस दर्शनलाई हाम्रा पार्टीका लिडर्सहरूले यो दर्शनलाई लागू गराउनु हुनेछ भन्ने मलाई लाग्छ। र हामीहरू चाहिँ नि यो अन्त्योदयको दर्शन हाम्रो देशमा लागू गराउन हामी कटिबद्ध छौँ। जुन बेला हामी त्यो लागू गराउने अवस्थामा पुग्नेछौँ, त्यो समयमा हामीले यसलाई चाहिँ नि कटिबद्धतापूर्वक गर्नेछौँ। सर्वपहिचानवाद भन्ने त यहाँहरूले हाम्रो पार्टीको यो पटक पटक सुनि नै रहनु भएको होला। सर्वपहिचानवाद भनेर हामीले हाम्रो पार्टीको नीति, हामीले हाम्रो पार्टीको सिद्धान्त, हाम्रो पार्टीको दर्शन हामीले राखेका छौँ। सबै जात जाति, भाषा, धर्म, वर्ण, लिङ्ग, पिछडिएको क्षेत्र सबैजनाको एउटा पहिचान होस्। देशमा पहिचानको लडाइँ धेरै लामो समय भयो, तर त्यो पहिचानबाट जनताहरूले चाहिँ नि आफ्नो पहिचान प्राप्त गर्न सकेनन्। कतिपयले त्यसलाई चाहिँ नि आफू पद पाउने एउटा सिँढी मात्रै बनाए। हामी यहाँ पिङ्गला स्थानमा छौँ, यहाँहरूले देख्दै हुनुहुन्छ। म ओम प्रकाश खरेल हुँ र आज पिङ्गला स्थानमा खाना खुवाउने कार्यक्रम अन्तर्गत अहिले बेलुका 3:30 बजे दिउँसोदेखि हामी यहाँ आइरहेका छौँ र अझै हामी बस्नेछौँ यहाँ। जति जति मान्छेहरू समस्यामा पर्नुभएका मान्छेहरू हुनुहुन्छ उहाँहरू आउनुहुनेछ। लगभग हामीले आज दिनभरिमा बिहानदेखि 1000 जना, न्यूनतम हाम्रो 1000वटा प्लेटहरू हामीले सकेका छौँ। र यहाँहरूलाई फेरि एकपटक यो कुरा म रिपिट गर्न चाहन्छु कि यो सबै हामीले नै फन्ड कलेक्सन गरेको। हामीले भिख माग्ने जुन चलन देशमा लाग्यो, विभिन्न अभियानहरूका नाममा अभियन्ताहरूले विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूसँग भिख मागेर यहाँ देशमा चाहिँ नि म यसो काम गर्दैछु, यति सहयोग गरिरहेछु भनेर उहाँहरूले भन्ने जुन चलन रह्यो, यो राष्ट्रले नै भिख मागेर चाहिँ बजेट निर्माण गर्यो। अनि अभियन्ताहरू भनेर उनीहरूले विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई फोन गरेर दुःख दिएर पैसा मागेर अनेक यहाँ त धेरै चक्करहरू यो देशमा चलिरहेको छ। यसको भित्री गुदी बुझ्नुभयो भने यो अलगै प्रकारको छ। तर हामीले यो काम गरिरहेका छैनौँ। हामीले चाहिँ नि आफैले फन्ड रेज गरेका छौँ, कार्यकर्ताहरूले फन्ड रेज गरेका छौँ। हो, कुनै कुनै अवस्थामा, कुनै कुनै बेलामा चाहिँ नि त्यस्तै मनकारी व्यक्तिहरू यो खाना खुवाउने स्पटमै अथवा कतै हाम्रो अफिसमा रहँदा बस्दाखेरि
आउनुहुन्छ र म 1 बोरा चामल दिन्छु, मेरो 1 बोरा चामल स्वीकार दिनुहोस् भन्नुहुन्छ उहाँहरूले। त्यस्तो अवस्थामा हामी उहाँहरूको सहयोगलाई पनि स्वीकार गरेका छौँ। तर मलाई लाग्छ काउन्टेबल भनेको मतलब औँलामा गन्न सकिने नम्बरमा मात्रै हामीले त्यसरी लिएका छौँ। नत्र भने सबै हाम्रै पार्टी कार्यकर्ताहरू र हामीहरूकै लिडर्सहरूबाट हामीले सके जति कसैले 5, कसैले 10, कसैले 20, कसैले 50, कसैले 1 लाख पनि दिनुभएको छ। उहाँ पार्टीका सदस्यहरू, कार्यकर्ताहरू र लिडरहरूबाट नै हामीले यो सब गरिरहेका छौँ। यो हाम्रो देश तपोभूमि, ज्ञानभूमि हो। परपट्टि मैले देखाइरहेको छु पशुपतिनाथ मन्दिरको केही प्राङ्गण, केही परिसर पनि मैले यहाँबाट देखाइरहेको छु यहाँहरूलाई। तपोभूमि, ज्ञानभूमि। यतापट्टि मैले तिलगङ्गा आँखा प्रतिष्ठान यहाँहरूलाई देखाएँ। यो तिलगङ्गा आँखा प्रतिष्ठानको अगाडिपट्टि हामी छौँ र यस भूमिमा दयालु र मनकारी मान्छेहरू प्रशस्तै हुनुहुन्छ र उहाँहरूले चाहिँ नि गरिब, दिन दुखी, निमुखाहरूलाई चाहिँ खाना खुवाउनेमा धेरै ठाउँ गरिराख्नु भएको छ। उहाँहरू सबैजनामा म नमन गर्न चाहन्छु। जसले जहाँ हाम्रो सचेत नेपाली पार्टीले त विराटनगरमा, पश्चिमपट्टि लम्कीमा पनि गरिरहेको छ, विराटनगरमा निरन्तर छ, काठमाडौँमा हाम्रो निरन्तर बिहान बेलुकैको खाना छ। अघि बिहान पनि साथीहरू हिँड्नुभयो, म चाहिँ 2 दिन जति आफ्नो व्यक्तिगत स्वास्थ्यको कारणले उपस्थित हुन सकिनँ। फेरि म आज यहाँ उपस्थित भएको छु र अरू ठाउँमा पनि हामीले मोबाइल रूपमा यसरी खाना खुवाउने काम गरिरहेका हौँ भने अरू हामी बाहेक अरू धेरैजना हुनुहुन्छ। उहाँहरू सबैजनालाई म सलाम गर्न चाहन्छु, सेल्युट गर्न चाहन्छु। तर मलाई लाग्छ उहाँहरूले सहयोग गर्ने मान्छेहरूले आफैले केही मित्रहरू, साथीहरू मिलेर फन्ड रेज गरेर चाहिँ नि उहाँहरूले सहयोग गर्नुहोस्। फेरि यहाँ सहयोग गर्नको लागि अर्को ठाउँ भिख माग्न हात फैलाउनु पनि नपरोस्, त्यो पनि अनुचित नै हो जस्तो लाग्छ मलाई। त्यसैले हामीले चाहिँ नि यो नीतिलाई अङ्गीकार गरेका छौँ। भिख माग्ने नीति हामी अपनाउने छैनौँ, भविष्यमा पनि अपनाउने छैनौँ, अहिले पनि अपनाउने छैनौँ। यो नीति नै हाम्रो पार्टीको छैन र हामी आफै नै केही गर्नेछौँ हामी आफै नै। यहाँ कमल भट्टजीको पनि मैले पढिरहेको छु, विनोद श्रेष्ठजीले भन्दै हुनुहुन्छ। यहाँ अरू धेरैजना मित्रहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नि आफ्ना विचारहरू व्यक्त गरिराख्नु भएको छ। यो लाइभमा आएर आफ्नो कमेन्ट गर्नुहुने पुण्यप्रसाद प्रसाईजीको फेसबुक को यो लाइभमा म ओम प्रकाश खरेल उपस्थित भएको हुँ र यो लाइभमा आएर आफ्नो विचार व्यक्त गर्नुहुने सबैजनालाई म धन्यवाद भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। सबैजना धन्यवादको पात्र हुनुहुन्छ। उहाँहरूले जुन भर्बल्ली मौखिक रूपमा पनि उहाँहरूले जुन सहयोग गर्नुभएको छ त्यसले हामीलाई हौसला प्रदान गरेको छ, त्यसले हामीलाई ऊर्जा दिएको छ। त्यसबाट हामी उत्साही भएका छौँ। त्यसबाट हामीलाई चाहिँ नि धेरै ऊर्जा प्राप्त भएको छ कि हामी फेरि यस्तै सेवामा, यस्तै कर्ममा हामी लागिरहन पाऊँ र हामीले चाहिँ नि अरू देशकै 75 जिल्लामा गरिब, दिन दुखी, निमुखाहरूलाई उहाँहरूलाई हामीले सहयोग गर्न पाऊँ। धेरै ठाउँमा हाम्रो सेवा, हाम्रो विस्तार होस्। हाम्रा पार्टीका कार्यकर्ताहरू सबैजना आत्मनिर्भर बनेर कसैको सहयोग नलिकन देशभरि उहाँहरूले गर्नुहोस्। अर्को ठाउँमा पनि विराटनगरमा पनि त्यहाँका मित्रहरूले आफै अहिले फन्ड रेज गर्दै हुनुहुन्छ। 2000, 5000, 3000 उहाँले सकेको उठाउनु भएको छ र त्यो रेज गरिएको फन्डबाट त्यहाँ सहयोग निरन्तर चलाइरहनु नै भएको छ। अब अरू ठाउँमा पनि त्यसरी नै आत्मनिर्भर भएर, स्वावलम्बी भएर हाम्रा लिडरहरूले यो काम गर्नुहुनेछ भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र हामीले जुन सर्वपहिचानवाद, अन्त्योदय भनेर हामीले हाम्रो पार्टीको सिद्धान्तमा राखेका छौँ, यो जसरी पनि हामीले लागू गर्नेछौँ र जसरी पनि अन्त्यको उदय हुनेछ हामी त्यसका लागि हामी पहल गर्नेछौँ, हामी अगाडि बढ्नेछौँ। हामीले अन्त्यको उदय गर्नको लागि हामी युवाहरू एकजुट भएर लाग्नुपर्नेछ, हामीले एकजुट हुनुपर्नेछ। अन्त्यमा रहनुभएका मान्छेहरू यसरी खानालाई समस्या परेर आइराख्नु भएको छ के उहाँहरूले कुनै एउटा धनाढ्य जति, उहाँहरूको भोग कुनै धनाढ्य जति मान्छेको जति होइन र हो नि त। त्यसै कारणले गर्दाखेरि अन्त्योदय भन्ने कुरा जुन हामीले पटक पटक भनिरहेका छौँ त्यो अन्त्यको उदय हुनैपर्छ। केही हाम्रा पार्टीका सिद्धान्तहरू, केही हाम्रा कुराहरू जो छन् हामीले पटक पटक भनिरहेका छौँ